गणतन्त्रले हत्यामा संलग्न भएका गुन्डामा संलग्न भएका अपराधीहरूलाई एउटा दलको नामबाट टिकट दिएर सत्तामा पुर्याउने काम गरियो। शेरबहादुर जीले एमसीसी पास गर्नुभयो, ठिक छ, उहाँले आफ्नो हिसाबले पास गर्नुभयो नेपाली जनताको विरोध सदासँगै। के अब शेरबहादुर जीको हिम्मत छ त अमेरिकाबाट प्रज्वल शमशेरलाई लिएर आएर नारायटी हत्याकाण्डको भण्डाफोर गर्न सक्ने हिम्मत शेरबहादुर देउबाजी छ त? नेपाली जनताले भोटै दिएर यो देशमा चाहिँ नि सोलुसन खोज्ने हो भनेदेखि के गर्नु पर्यो त भन्दाखेरि, हिजो लामो समय शासन गरेका राजा पनि थिए, तिनलाई पनि एउटा खोपाको देउता बनाएर राख्नु पर्यो, सङ्घीयता खारेज गर्नु पर्यो, भ्रष्टाचारमा तल्चा लाउनु पर्यो। तपाईँहरू भोट माग्न आउनुभन्दा अगाडि आफ्ना नेताहरूलाई कसम खुवाएर ल्याउनुहोस्, मेरो पार्टीबाट कुनै पनि तह तब्काले भ्रष्टाचार गर्यो भने आमाको रगत खानु भनेर त्यो एउटा लिम्बूको छोराले बोले जस्तो आवाज बोलेर आउनुहोस् त। सत्तामा बाहुनका छोराहरू बस्ने एउटा लिङ्गदेल एउटा राई लिम्बूको बच्चो एउटा बच्चोले चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भनेर चाहिँ नि यत्रो बहस गरेर हिँडिराख्नु भएको छ भने यो कस्तो उल्टा भइराखेको छ राजनीतिमा, तपाईँहरूले ध्यान दिनु पर्यो। आज हामीले ऋण काटेर आफ्नो बालबच्चालाई पढाइराख्दा त्यो बच्चा भोलि सम्पन्न भएपछि त्यसलाई विदेश पठाउनु भन्दा हाम्रो देशमा विकल्प छैन। दलभित्र झोलाकै मात्रै झोला बोक्नेको मात्रै लडाइँ हो, राष्ट्र र राष्ट्रियताको लागि लडाइँ भएन बाबु। गणतन्त्र आयो हाम्रो घर फुटायो बाबु। कसरी फुटायो भन्नुहुन्छ भने, गणतन्त्र आएपछि हाम्रो घरमा चारजना परिवार थिए, चारतिर भोटाल्ने बनाए, चारवटा पार्टीका पछि लागेर गए, ती नेताहरूले भ्रष्टाचार गर्दै गर्दै गए, ती भ्रष्टाचारीको सपोर्टमा पनि एउटा दलका मान्छे चाहिँ एउटा दलमा लागेर सबै त्यहाँदेखिका पछि लाग्दा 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 देशै तहस नहस भयो, भ्रष्टाचारमा लिप्त भयो। त्यस कारणले गर्दाखेरि पनि देशमा अहिले फापेको छैन, देशमा अशान्त काहीँ पनि राम्रो भएको छैन बाबु। र गणतन्त्र पश्चात कस्ता किसिमका चाहिँ नि देशमा चाहिँ नि वातावरण बन्दै गयो त भन्दाखेरि, गणतन्त्रले हत्यामा संलग्न भएका गुन्डामा संलग्न भएका अपराधीहरूलाई एउटा दलको नामबाट टिकट दिएर सत्तामा पुर्याउने काम गरियो होइन। अनि त्यसरी सत्तामा पुर्याउने काम गर्दै जाँदाखेरि के भयो त भन्दा, चुनावै पनि महँगो भयो। चुनाव जसको धन छ धेरै, जसको तिग्रा ठुलो छ, जसको धन धेरै छ, त्यसैले मात्रै चाहिँ नि चुनावमा भाग लिँदै जाने भयो। भनेपछि एउटा साधारण व्यक्तिले चुनावमा, इमान्दारी व्यक्तिले चुनावमा उठेर जित्न सक्ने हैसियत पनि छैन। देशको माहौल त्यस्तो बनेर गयो, देशका खोला नालाहरू सब दुब्लाउँदै गए। अब चौडाइ खोलाको पहिलाको मापदण्ड जत्रो छैन, सबै घट्दै घट्दै गइसके। संसारमा ग्लोबल वार्मिङ बढ्दै गइसक्यो, ग्लोबल वार्मिङका कारण आज एउटा सहरमा भएको गल्लीमा पनि कत्रा बाढी बगिराखेका छन्, आफ्नो घर अगाडि रोकिराखेका कारहरू बगिराखेका छन्, संसारमा हामीले देखिराखेका छौँ भने, अहिले हाम्रो देशमा अलिकति मास्टर माइन्ड बनाएर खोलाको बमा भएको मापदण्डलाई फराक गरेर खुलियाम रूपमा सहज रूपमा हिँड्न सक्ने वातावरण गराउनु पर्ने त कता कता भएको पनि सबै दलहरू मिलेर घटाउँदै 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 ल्याइसके। अब यो हिसाबले यसरी चल्दै जाँदाखेरि के भयो त भन्दाखेरि, देशमा न्यायालय मर्यो, शिक्षामा ब्रह्म लुट भयो, स्वास्थ्यमा ब्रह्म लुट भयो। अब अस्ति शेरबहादुरजीले एमसिसी पास गर्नुभयो, ठिक छ, उहाँले आफ्नो हिसाबले पास गर्नुभयो नेपाली जनताको विरोध सदासँगै। के अब शेरबहादुरजीको हिम्मत छ त अमेरिकाबाट प्रज्वल शमशेरलाई लिएर आएर नारायटी हत्याकाण्डको भण्डाफोर गर्न सक्ने हिम्मत शेरबहादुर देउबाजी छ त? छैन। हो छैन भनेदेखि उहाँसँग हिम्मत के विषयमा छ? उहाँको पावर के हो? उहाँले पटक पटक प्रधानमन्त्री खानुको कारण के हो? हाम्रो घर फुटाएर गणतन्त्र यो देशमा लिएर आइसकेपछि यिनीहरूले मिलेर, यी ठुला दलका नेताहरूले मिलेर ठुला ठुला काण्डमा, सुन काण्डमा, निर्मलाको चाहिँ बलात्कार पछिको हत्याकाण्डमा भयो, एनसिएलको काण्डमा भयो, यी वाइल्ड बडी काण्डमा, यिनीहरू सबैले कोठाभित्र बसेर ठुला दलका नेताहरूले भाग लगाएर बराबर बाँडेर खाए, तर बाहिर आइसकेपछि भण्डाफोर गरे, जनतालाई नाटक मात्रै देखाए, अहिलेसम्म एउटा पनि केसको पर्दाफास गर्न यिनीहरूले सकिराखेका छैनन्। हेर्नुहोस् भने अब देश भद्रगोलमाथि भद्रगोल स्थितिले चल्दै गयो। अब देशमा के भयो? निर्मला पन्तको हत्या भयो। हेर्नुहोस्, निर्मला पन्तको हत्या हुँदाखेरि राष्ट्रपतिमा को हुनुहुन्थ्यो? विद्यादेवी भण्डारी। प्रधान न्यायाधीश को हुनुहुन्थ्यो? सुशीला कार्की। सभामुख को हुनुहुन्थ्यो? तुम्मा आम्फे। के तुम्मा आम्फे एकजना हुन्थ्यो भनेपछि देशको तिनै तहमा महिलाका चाहिँ नि सशक्त चाहिँ नि महिलाहरू हुँदाखेरि पनि निर्मला पन्तले चाहिँ नि न्याय पाउन सकिनन् भने यो देशमा अब न्याय मरेको हो कि होइन?
न्याय यदि मरिसकेको हो भने न्यायालयकै काम छैन भने अख्तियारको काम भएन यहाँ अख्तियार के काम न्यायालय के काम यी सबै दलका नेताहरूले नियुक्ति गरेका खेताला हुन् यी खेतालाको भरमा देश चलाउँदाखेरि आज देश डुब्दै गयो बाबु यो देशमा युवाहरूको भविष्य छैन आज हामीले ऋण काटेर आफ्नो बालबच्चालाई पढाइराख्दा त्यो बच्चा भोलि सम्पन्न भएपछि त्यसलाई विदेश पठाउनु भन्दा हाम्रो देशमा विकल्प छैन आफ्नो मातृभूमिमा राखेर आफ्नो ठाउँमा राखेर यिनीहरूलाई स्वरोजगार दिनुपर्छ र आफ्नो मातृभूमिको विकास गर्नुपर्छ भन्ने कुरोको नेताहरूमा त्यो ज्ञान कहिले पनि आएन दलभित्र झोलाकै मात्रै झोला बोक्नेको मात्रै लडाइँ हो राष्ट्र र राष्ट्रियताको लागि लडाइँ भएन बाबु त्यसैले गर्दाखेरि नेपाली जनता अहिले वाक्क ब्याक्क भइसकेका छन् भोट माग्न आउँछन् भोट कहाँ हाल्ने के का लागि हाल्ने कुन पार्टीमा हाल्ने आज काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले माला गाँसेर चाहिँ भोट माग्नुपर्ने हिँड्ने दिन आयो भनेदेखि नेपाली कङ्ग्रेस कहाँ पुग्यो नेकपा एमालेको कुरा गरौँ भने एउटा फुटबल फुटेर तिन टुक्रा भयो जस्तो तिन टुक्रा भएका छन् यिनीहरूभित्र राष्ट्रियता देखियो त यिनीहरूभित्रको आन्तरिक लडाइँ तपाईँहरू हेर्नुहोस् त अब यी सबै कुराहरू हेर्दै जाने हो भने हामीले नेपाली जनताले छातीमा हात राखेर यतिखेर सोच्नुपर्ने बेला भइसकेको छ मातृभूमिको लागि बाबु म दक्षिण कोरियाको हुन्डाई मोटर कम्पनीमा इन्टरप्लेट वाटर पम्प र पिस्टन फिट गर्ने इन्जिनियर हुँ बाबु तर आफ्नो देशमा आएर आज ढाँक्री बनेर सडकमा एक कप चिया खाएर बसेर हामीले चाहिँ नि दिन बिताउनु परिरहेको छ हामीसँग सिप भएको मान्छेलाई प्रयोग गर्ने राज्यसँग क्यापासिटी छैन आज युवाहरू सबै ढाँक्रे गाउँ गाउँमा युवाहरू तमाम ढाँक्रे छन् अलिकति पढे लेखेका सबै विदेशमा छन् भने यो हालतले यो किसिमले हामी चल्दै जाँदाखेरि हाम्रो देशलाई हामीले पुर्याउँदैछौँ कहाँ पहिलो कुरो र दोस्रो कुरो म चाहिँ नि यो उपत्यकावासीलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि उपत्यकामा जतिवटा देव देवताका मूर्ति छन् त्यति जनसङ्ख्या पनि छैन नि यहाँ एउटा मन्दिरमा गएर हेर्नुहोस् हजारवटा देवदेवताको मूर्तिहरू हुन्छन् हामी त्यस्तो देवभूमिमा बसेको मान्छेले आज आफ्नो धर्मको लागि आफ्नो संस्कारको लागि राष्ट्रको र राष्ट्रियताको लागि हामीले बोल्न पाएनौँ यहाँ गणतन्त्रको नाममा हामीले जनताको स्वीकृति बिना धर्मनिरपेक्ष लादेर यिनीहरूले ब्रह्मलुट गरे त्यो हिसाब किताबले गएको हुनाले हामीलाई यो पाच्चे भएको छैन जुनसुकै दल आउन् जुनसुकै पार्टी आउन् भोट माग्नलाई हामी त्यो दिने छैनौँ नेपाली जनताले भोटै दिएर यो देशमा चाहिँ नि सोलुसन खोज्ने हो भनेदेखि के गर्नु पर्यो त भन्दाखेरि हिजो लामो समय शासन गरेका राजा पनि थिए तिनलाई पनि एउटा खोपाको देउता बनाएर राख्नु पर्यो सङ्घीयता खारेज गर्नु पर्यो भ्रष्टाचारमा तालचा लाउनु पर्यो भ्रष्टाचारमा मात्रै तपाईँहरूले तालचा लाउनुहोस् त ओडामा पनि भिड हुँदैन केन्द्रमा पनि भिड हुँदैन त्योभन्दा मासतिर पनि भिड हुँदैन यहाँ त कमाउन जाने ठाउँको टिकट रहेछ हजुर लडाइँ भयो जहिले पनि भिड भयो यदि तपाईँहरू पनि काङ्ग्रेस एमालेका नेताहरूले अझ ध्यान दिएर सुन्नुहोस् तपाईँहरू भोट माग्न आउनुभन्दा अगाडि आफ्ना नेताहरूलाई कसम खुवाएर ल्याउनुहोस् मेरो पार्टीबाट कुनै पनि तह तब्काले भ्रष्टाचार गर्यो भने आमाको रगत खानु भनेर त्यो एउटा लिम्बूको छोराले बोले जस्तो आवाज बोलेर आउनुहोस् त तपाईँहरूलाई हामी मान्छौँ प्रदेश भङ्ग गरौँ भनेर आउनुहोस् त हामी तपाईँहरूलाई मान्छौँ आज बाहुनका छोराहरू शासन गर्ने सत्तामा बाहुनका छोराहरू बस्ने एउटा लिङदेल एउटा राई लिम्बूको बच्चो एउटा बच्चोले चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भनेर चाहिँ नि यत्रो बहस गरेर हिँडिराख्नु भएको छ भने यो कस्तो उल्टा भइराखेको छ राजनीतिमा तपाईँहरूले ध्यान दिनु पर्यो अबको सोलुसन भनेको चाहे स्वतन्त्रबाट जोसुकै व्यक्ति उठ्नुहोस् महानुभाव उठ्नुहोस् उहाँहरूसँग हाम्रो भन्नु केही पनि छैन उहाँहरूले आफ्नो विजय गरौँला भनेर उठ्नुभयो होला तर एउटा स्वतन्त्रबाट उठेको व्यक्तिको मात्रै हैसियत केही पनि रहेछ है भन्ने कुरो देखिसक्यो यसको लागि हामी सामूहिक रूपमा एकबद्ध भएर लडेर यो पटक सङ्घीयतालाई खारेज खोपाको देउता भए पनि एउटा चाहिँ नि संवैधानिक राजतन्त्र र भ्रष्टाचारमा तालचा लाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनुपर्छ भन्ने मेरो मान्यता हो आम जनतासित पनि दाजुभाइ दिदीबहिनीसित नै यही अनुरोध गर्दछु धन्यवाद